माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को तफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मंत्री परिषद ने मिति 2075-10-25 में नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलिनियम चैलेंज कर्पोरेशन एमसीसी बीच भएको अनुदान समझौता मिलिनियम चैलेंज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि संघीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको माननीय सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै माननीय सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाई राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता सर्वोपरिता सम्झौताको कुनै व्यवस्था र शर्तबन्धमाथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको अक्षुण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसिसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्हारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। नेपाल सरकार र एमसिसी बीच सम्मत 2074 भदौ 29 गते भएको सम्झौता अनुसार यो सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्ने हुन्छ। सम्झौता कार्यान्वयन इन्ट्री इन्टु फोर्समा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको छ। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2,30,00,000 तथा सडक मर्मत कार्यबाट 10,00,000 जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरेको थियो। यो परियोजनाबाट 50,00,000 घरधुरी लाभान्वित हुनेछन्। यसका अतिरिक्त यो सम्झौताको कार्यान्वयनबाट नेपाललाई दिएअनुसारको फाइदा हुन्छ। नेपालको ऊर्जा तथा यातायातको क्षेत्रको विकासका लागि एमसिसी अमेरिकी डलर 500 मिलियन हालको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ अनुदानको रूपमा प्राप्त हुने काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे हुँदै हेटौँडा र दमौली हुँदै बुटौलसम्मको 400 केभी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रसारण सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्ने। यो अनुमोदन सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसे ढुङ्गा भई देशको आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने नेपालमा उत्पादित जलविद्युतले बजार पाउने र आम जनताको दैनिकी जीवनका लागि अपरिहार्य विद्युत शक्ति उपलब्ध हुने भई दिगो विकासमा सहयोग पुग्ने।
विद्युत प्रसारणको सुनिश्चितपछि विद्युत उत्पादनमा थप लगानी आकर्षित हुने सडक खण्डहरूको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको मर्मत भई यातायात सुविधा सहज हुने र यस्तो मर्मत कार्यको अनुभव अन्य सडक खण्डमा समेत उपयोग गर्न सकिने हाल उच्च क्षमताको एकमात्र अन्तर्राष्ट्रिय प्रसारण लाइन भएकोमा यस सहायताबाट निर्माण हुने प्रसारण लाइनमा जोडिने गरी अर्को अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न आधार खडा भई नेपालमा उत्पादित बचत विद्युत व्यापारका लागि ढोका खुल्ने यसबाट नेपालको प्रत्यक्ष लाभ नेपालले प्रत्यक्ष लाभ लिन सक्ने सम्मान्य सभामुख महोदय यस सम्झौताको कार्यान्वयनका लागि अन्य सबै पूर्व शर्तहरू पुरा भइसकेकोले यसको अनुमोदन पश्चात यसबाट सञ्चालन हुने आयोजनाहरू सुरु भएको मितिले 5 वर्षभित्र सम्पन्न भई आयोजनाको प्रतिफल समयमै प्राप्त हुनेछ अमेरिकी सहयोग निकायले अमेरिकी डलर 500 मिलियन उपलब्ध गराउने र नेपाल सरकारले 5 वर्षको अवधिमा अमेरिकी डलर 130 मिलियन बराबरको रकम वार्षिक विनियोजन गरी बिहोर्नेछ यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनीतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु धन्यवाद